Happy birthday to you. Happy birthday to dear friends. Happy birthday to you. Clap. कसको बर्थडे छ आज? साथीहरुको छ कि? सोधौं थाहा छ कि छैन? आफ्नो साथीहरुको जन्मदिन थाहा छ? बर्थडे भने हो जन्मदिन नि, जन्मिएको दिन हो। या यो महिनामा कसैको जन्म भएको छ कि? हामी शुभकामना दिन सक्छौं नि। कसरी? ह्यापी बर्थडे टु यु हैन, साथीलाई धेरै धेरै शुभकामना भन्न सक्छौं, सक्दैनौ त? गुड, सक्छौं। ल अब म्यामले सुरुमै किन ह्यापी बर्थडे विश गर्नु भएको होला जस्तो लाग्यो है। ल आजको हेर्नुस् त, हामी हाम्रो कक्षा 2 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कलाको एकाइ 6 अर्थात् हाम्रो विगत अन्तर्गत भाइ बहिनीहरू पाठ 1 मा रहेको साथीको जन्मदिनको बारेमा छलफल गर्न गइरहेका छौं। याद आयो? साथीको जन्मदिनमा जानु भएको छ है? आफ्नो जन्मदिन त थाहा छ नि? थाहा छ? साथीहरुको थाहा छ? कसैलाई थाहा छैन? ल आज हामी साथीको जन्मदिनको बारेमा छलफल गर्न गइरहेछौं। हेर्नुस् त चित्रमा। यो चित्रमा पनि सानो बहिनीको बर्थडे परेको रहेछ साथीको है। अनि अगाडि केक छ, अनि टोपी पनि लागेको रहेछ, बर्थडे ह्याट। अर्थात् बर्थडे अर्थात् जन्मदिनमा केक काटेर मनाउने चलन पनि छ। अनि सही हो, पूजा गर्ने पनि चलन छ, मन्दिर जाने गरेछ हो। सही छ, मन्दिर जाने, पूजा गर्ने, घरमा पनि पूजा लाउने चलन हुन्छ। अहिले त केक काट्ने चलन पनि आएको छ। अर्थात् जसरी भए पनि हामी जन्मदिनमा रमाइलो गर्ने अनि जन्मदिनको शुभकामना दिने लिने हो। ल अब हामी यहाँ हेर्नुस् त के हुँदैछ यहाँनिर, यो तस्बिर हेर्नुस्। पछाडिको बोर्डलाई हेरेर थाहा भयो होला, यो है विद्यालयमा विद्यार्थीको जन्मदिन मनाउने हो। हाम्रो पनि विद्यालयमा विद्यार्थीको जन्मदिन कसको परेको छ भनेर प्रार्थनामा अर्थात् एसेम्ब्लीमा सोध्ने, अनि उहाँहरूलाई अगाडि बोलाउने, अनि सबैजनाले बर्थडे ह्यापी बर्थडे टु यु भनेर क्ल्याप गर्छौं नि। हो त्यस्तै गरेर यहाँ पनि टिचरहरूले है जन्मदिन मनाउँदै हुनुहुँदो रहेछ। त्यस्तै गरेर हेर्नुस् त यहाँ हो, साथीको जन्मदिनमा के गरिन्छ? जन्मदिनको शुभकामना दिने, ह्यापी बर्थडे सङ्ग गाउने अनि शुभकामना दिने उठ्ने गर्छौं। यहाँ साथीको जन्मदिन मनाउँदै गर्दा अरू साथीहरू उठेर बधाई शुभकामना दिँदै हुनुहुन्छ हो, दिने गरेछ। ल कसैलाई त साथीको जन्मदिन पनि थाहा छैन। आज हामीले यो साथीको जन्मदिन भन्ने पाठ पढिसकेपछि भाइ बहिनीहरू साथीको जन्मदिन, जन्म महिना, जन्मेको साल, कहाँ जन्मेको होला, हामी सबैको बारेमा चासो राखेर अनि हामी के गर्छौं, सबैको पत्ता लगाएर लेखेर राख्छौं। अनि उहाँहरूलाई उहाँहरूको जन्मदिनमा हामी सम्झेर सम्झना स्वरूप के गर्छौं, शुभकामना दिन्छौं। अब हेर्नुस् अर्को चित्र। यहाँ पनि हो भाइ बहिनीहरू जस्तै सानो भाइको के भइरहेको छ, साथीको जन्मदिनमा ह्याट लगाइदिने है, बर्थडे ह्याट भन्छ नि। अनि माला खादा लगाइदिएको है। हो हामीले साथीको जन्मदिनमा सक्नेले उपहार दिने अथवा हामी शुभकामना दिने, सम्झिने, साथीको जन्मदिन, आफन्तको जन्मदिन सम्झेर शुभकामना दिँदा उहाँहरूलाई पनि खुसी लाग्छ। तपाईहरुलाई पनि खुसी लाग्दो? मलाई त खुसी लाग्छ, तपाईहरुलाई पनि लाग्छ है। ल अब हेर्नुस् त को रहेछ, कति राम्रो राम्रो साथीहरू तपाईहरु जस्तै। यहाँ हेर्नुस् है त, उहाँले के भन्दै हुनुहुन्छ? नमस्कार साथीहरू, मेरो नाम पार्वती हो भनेपछि उहाँको रहेछ पार्वती। म कक्षा 2 मा पढ्छु भनेपछि तपाईहरुकै साथी हुनुहुँदो रहेछ। पार्वती पनि कति कक्षामा पढ्ने? 2 कक्षामा। अनि तपाईहरु पनि 2 कक्षामा। अनि भाइ बहिनीहरू झन्डै भन्न बिर्सेको, हाम्रो यो साथीको जन्मदिन भन्ने पाठ पेज नम्बर कतिमा रहेको छ?
सबैले पल्टाइसकेछ। पेज नम्बर 36 मा रहेको छ। अनि कक्षा 2 मा पढ्ने पार्वतीको बारेमा म बताउँदैछु है मैले नै। त्यहाँ पनि पाठ्यपुस्तकमा पनि राधा र रमेशको हैन, राधा र रमेशको बारेमा रहेको छ। राधाले रमेशको जन्मदिन सोधेको छ रमेशको आमालाई। यहाँ चाहिँ के भनेको छ, साथीहरू मेरो नाम पार्वती हो, उहाँ पार्वती हुनुहुँदो रहेछ। म कक्षा 2 मा पढ्छु। भाइ बहिनीहरू सँगै एउटै कक्षामा पढ्ने हुनुहुँदो रहेछ। मेरो छेउमा उभिने मेरो मिल्ने साथी राममाया हुन्। यता हेर्नुहोस् त यी हो, उनी चाहिँ पार्वतीको के रहेछ त, मिल्ने साथी रहेछन्। आज उनको जन्मदिन हो। वाओ, हामीले पनि अघि विश गरिसक्यौँ नि है। आज राममायाको के रहेछ, जन्मदिन रहेछ। त्यसैले राम्री पनि देखेकी छन्। उनको जन्म 2070 साल वैशाख 15 गते हो। हेर्नु त, पार्वतीलाई त साथीको जन्मदिन पनि थाहा रहेछ। राममाया कहिले जन्मेकी रहेछिन्, 2070 साल वैशाख 15 गते जन्मिएको रहेछ। अब 70 साल, 70 पछि 71, 71 पछि 72 साल त दोहोरिँदैन। दोहोरिन्छ? दोहोरिँदैन। तर हो महिना, महिना त दोहोरिन्छ। कतिवटा महिना हुन्छ रे? 12। गुड, ज्ञानी हुनुहुन्छ, सबै थाहा छ। 12 वटा महिनाको नाम एकचोटि भनौँ त सबैजनाले। ल एक एकवटा गरेर है। वैशाख, जेठ, असार, श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, गुड, पुस, माघ, फागुन अनि चैत। हो, सबैलाई आउँदो रहेछ है 12 महिनाको नाम। हो, 12 महिना हुन्छ। अनि गते, गते पनि क्यालेन्डरमा हुन्छ। अनि हामीले साथीहरूले, मेरो त वैशाख 15 गते जस्तो राममायाले कुनै दिन पार्वतीलाई भनेको थियो होला, वैशाख 15 गते मेरो जन्मदिन हो, 2070 सालको वैशाख 15 गते म जन्मेको थिएँ भनेर। अनि कसरी थाहा पाउने थाहा छ? हो, क्यालेन्डर हेरेर। यसलाई के भन्छ? क्यालेन्डर भन्छ। छ घरमा? गुड। हामी यसरी क्यालेन्डर हेरेर के गर्न सक्छौँ, कसैको पनि जन्मदिन। अब यहाँनिर हेर्नुहोस् त, राममायाको जन्मदिन कहिले भनेको रहेछ, वैशाख 15 गते। यहाँ हेर्नुहोस् त, यो वैशाख हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 गते। अनि यसरी टिपेर राख्यो भने क्यालेन्डर हेरेर हामी के पत्ता लगाउन सक्दो रहेछौँ त, महिना अनि गते। अनि गते अनुसार बारहरू पनि हुन्छ हैन। हेर्नु त, आइतबार, सन्डे, सोमबार, मन्डे, यसरी बार पनि हुन्छ। अब यो 77 सालमा चाहिँ वैशाखको 15 गते के बार पर्या रहेछ, सोमबार। उनी जन्मेको त कहिले हो, 70 सालमा। सोमबार परेको पनि हुनसक्छ, त्यो बेलामा अरू बार पनि हुनसक्छ। तर हामी प्रत्येक वर्षको क्यालेन्डर हेरेर कसैको पनि जन्मदिनको महिना र दिन हामी छुट्याउन सक्छौँ। हो, छुट्याउने गरेको छ, थाहा छ है। अनि भव्य रूपमा मनाउने गरेको छ। ल, राम्रो नि, एकदम राम्रो। अब राममायाको पनि कहिले रहेछ, 2070 साल वैशाख 15। अनि हेर्नुहोस् त, यहाँ मलाई प्राय मेरो सबै साथीहरूको जन्मदिन थाहा छ। ल हेर्नुहोस् त, साथीलाई त आफ्नो साथीहरूको जन्मदिन पनि थाहा रहेछ नि पार्वतीलाई। थाहा छ तपाईँहरूलाई? थाहा छैन? अब हामी थाहा पाउनुपर्छ है। साथी सबैको थाहा पाउनुपर्छ। अनि साथीको जन्मदिन कसरी नोट गरेर अथवा हामीले टिपेर राख्ने तरिका पनि सिकाउँछु नि म। हाम्रो पाठ्यपुस्तकमा पनि छ। हस्, ल। साथीको जन्मदिनमा सधैँ म शुभकामना दिन्छु। हो, दिने गरे छ। ल, राम्रो। ह्याप्पी बर्थडे साथी भन्ने गरे होला। धेरै धेरै शुभकामना साथी, सधैँ राम्रो होस्, उन्नति होस्, प्रगति होस् भन्ने गरे होला। ठुलाहरूले त झन् टिका लाएर आशीर्वाद दिनुहुन्छ। साथीहरूले साथीलाई चाहिँ के दिने, शुभकामना दिने। अनि पार्वतीले पनि आफ्नो साथीहरूलाई के गर्नुहुँदो रहेछ, शुभकामना दिनुहुँदो रहेछ। अब हेर्नुहोस्, यति राम्रो मान्छे को रहेछ, हेरौँ है। पार्वतीको अर्को मिल्ने साथी को रहेछ, डोल्मा। डोल्मा मेरी अर्की मिल्ने साथी हुन्।
पार्वतीको स्कुलको कक्षा 2 मै पढ्ने अर्को मिल्ने साथी को रहेछिन्? डोल्मा। उनको जन्म 2069 साल पुस 5 गते मङ्गलबार सोलुखुम्बुमा भएको रे। अरे रे भनेपछि कसले भन्यो? डोल्माले भन्यो। पार्वतीले सोधेर राखेको रहेछ। अनि 69 सालमा जन्मेकी रहेछिन्। अनि कुन महिना? पुस। कति गते? 5 गते। के बार? मङ्गलबार। अनि जन्मिएको कहाँ ठाउँ? गुड, सोलुखुम्बु। अब एकचोटि हामी क्यालेन्डरमा पनि हेरौँ है त। यो त 69 सालमा त जन्मेपछि त क्यालेन्डर त चेन्ज हुँदै गयो। अहिले त ठुली भइसकिन् हैन? उनी त 2 कक्षामा पढ्ने भइसकिन्। भनेपछि अब हेर्नुहोस् त यहाँनिर वैशाख जेठ हो। हेर्नुहोस् है, असार साउन यसरी हेर्ने हो नि। ल, भदौ असोज। हामीलाई कुन चाहियो? पुस चाहियो। कार्तिक मङ्सिर। अब के आउँछ मङ्सिर पछि? ओहो गुड, मङ्सिर पछि के आउँछ? पुस आउँछ। पुसको कति गते? 1 2 3 4 5 गते। अब यो त कति साल भइसक्यो? 77 साल भइसकेछ हैन? उनी 69 सालमा जन्मेको। 77 सालको पुस 5 गते के बार रहेछ? आइतबार पर्ने रहेछ। तर उनी जन्मेको चाहिँ के बार थियो? सही, के बार थियो? गुड, मङ्गलबार थियो। किनभने अब कुनै साल हैन महिना त्यही परे पनि बार चाहिँ के हुन सक्छ? फरक पर्न सक्छ। त्यसकारणले 69 सालको पुस 5 गते मङ्गलबार रहेछ। अनि अहिले 77 सालको पुस 5 गते चाहिँ के रहेछ? हेर्नुहोस् त यहाँ हो, आइतबार रहेछ। अनि डोल्मा कहाँ जन्मेको? सोलुखुम्बु। अब तपाईहरूले पनि आफ्नो बारेमा पनि साथीहरूलाई भनिदिने। अनि साथीहरू पनि कहिले जन्मिएको, कहाँ जन्मिएको हैन, कति गते जन्मिएको, कुन बार जन्मिएको टिपेर राख्ने। अनि हामीले साथीहरूको जन्मदिन सम्झिने, शुभकामना दिने गर्नुपर्छ। र त्यतिखेर चाहिँ हामीलाई के चाहिने रहेछ त? त्यो सम्झेपछि हामीले हेर्नलाई यसलाई के भन्छ? यसलाई भित्तेपात्रो पनि भन्छ। अनि अङ्ग्रेजीमा क्यालेन्डर भन्छ है। हामी धेरै क्यालेन्डरै भन्छौँ है। ल भाइ बहिनीहरू, अब अहो पार्वतीको अर्को साथी रहेछन्। को रहेछ है त? यिनी शिवानी थारू हुन्। थारू संस्कृतिको लुगा लगाएको रहेछ है। आफ्नो सांस्कृतिक पहिचान हो नि त। यहाँ त गहनाहरू लुगाहरू त आफ्नो संस्कृतिको पहिचान हो। हामीले कहिले पनि भुल्नु हुँदैन। अनि उनको जन्मदिनमा हामी उनको घर गएका थियौँ। उनले त साथीहरू बोलाएको पनि रहेछ घरमा। धेरै रमाइलो भयो। उनको जन्मदिन चैत्र 21 गते पर्छ। भनेपछि पार्वतीले आफ्नो साथीहरूको जन्मदिन टिपेर राखेको रहेछ। अब हेर्नुहोस् त, यसरी क्यालेन्डर हेर्दै जाँदा वैशाखदेखि हेर्दै हेर्दै गयो भने फागुन पछि के आयो? गुड, चैत्र आयो। चैत्र 14 15 16 हेर्दै गएपछि 21 गते हो। मसँग यो 77 सालको क्यालेन्डर छ। यसमा के बार पर्यो? यसमा चाहिँ शनिबार पर्यो। तर उनी जन्मदा शनिबारै थियो भन्ने हुँदैन। अघि थाहा भयो नि है। गुड। अब एउटा कुरा भनौँ, पार्वतीलाई कसरी यस्तो सबै थाहा भयो थाहा छ? पार्वतीलाई आफ्नो कक्षामा पढाउने शिक्षकले परियोजना कार्य दिनुभएको थियो। परियोजना कार्य भनेको सोधेर खोजेर लेखेर ल्याउनको लागि होमवर्क जस्तो दिनुभएको थियो। त्यसमा साथीको बारेमा लेखेर ल्याऊ भनेको थियो नि। अनि उनले पनि आफ्नो साथीहरूको बारेमा लेखिन्। लेखेपछि के भयो? सम्झना भयो हो। यहाँ हेर्नुहोस् त, पार्वतीको परियोजना कार्य के थियो? साथीको नाम, जन्मिएको साल, महिना, गते, बार र कहाँ जन्मिएको ठाउँ सबै टिपेर ल्याउने भनेर टिचरले अर्थात् शिक्षकले के दिनुभएको थियो? गृह कार्य दिनुभएको थियो। अनि यसरी पार्वतीले के गर्नुभयो त? पार्वतीले गरिन् यसरी पहिला साथीको नाम हैन, उक्त साथी जन्मिएको साल, अनि कुन महिनामा जन्मिएको,
कति गते जन्मिएको, जन्मिँदाको बार के बार थियो र कुन ठाउँमा जन्मिएको भनेर टिपेर ल्याएको रहेछ हैन। जस्तै पहिलोमा हेर्नुहोस् त यहाँ राममाया जन्मिएको साल 2070 साल, महिना वैशाख, गते 15, बार बुधबार, अनि ठाउँ कहाँ रहेछ भक्तपुर। अर्थात् राममाया 2070 साल वैशाख 15 गते बुधबार भक्तपुरमा जन्मिएकी थिइन्। ल हेर्नु त कति मजाले। त्यस्तै गरेर डोल्मा 2069 साल पुस 5 गते मङ्गलबार सोलुखुम्बुमा जन्मिएकी थिइन्। हो यसरी चार्ट बनाएर उनले गरिन्। त्यस्तै गरेर शिवानी 2070 साल चैत्र 21 गते आइतबार बर्दियामा जन्मिएकी थिइन्। अब हामी त्यसलाई यसरी चार्टमा पनि गरेर राखौँ है त। तपाईहरू पनि यसरी गर्न सक्नुहुन्छ। जस्तै साथीको नाम हो, त्यसपछि जन्मिएको साल हो, अनि जन्मिएको सालपछि जन्मिएको महिना, कुन महिनामा जन्मिएको, अनि त्यसपछि कति गते जन्मिएको। ल हेर्नुहोस् है त। गतेपछि गुड, गतेपछि बार, कुन बार जन्मिएको र कुन ठाउँमा जन्मिएको। ल हेर्नुहोस् त, साथीको नाम, जन्मिएको साल, जन्मिएको महिना, गते, बार र ठाउँ। अब त्यही अनुसारले हेर्नुहोस् त राममाया पहिलो साथी को थियो, साथीको नाम राममाया, जन्मिएको साल राममायाको कति हो भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। गुड, 70 साल। कुन महिना राममाया जन्मिएको? सही छ, वैशाख। वैशाख कति गते भाइ बहिनीहरू? वैशाख 15 गते। त्यस्तै गरेर कुन बार? सही छ, बुधबार। अनि अब के रह्यो? ठाउँ। कुन ठाउँमा जन्मिएको? राममाया कुन ठाउँमा जन्मिएकी हुन्? भक्तपुर। अब हेर्नुहोस् त, अब यसरी हामीले हेरेपछि के हुन्छ? राममाया 2070 साल वैशाख 15 गते बुधबार भक्तपुरमा जन्मिएकी थिइन्। यसरी नै हामीले डोल्माको बारेमा हैन गर्न सक्छौँ। हेर्नुहोस् त, अर्को को रह्यो? डोल्मा। डोल्मा कति सालमा जन्मिएको? गुड, 2069 सालमा जन्मिएको। कुन महिना? वैशाख डोल्मा कुनमा? पुस महिना। कति गते पुसको? 5 गते। के बार भाइ बहिनीहरू? मङ्गलबार। अघि हामीले हेरेको थियौँ नि त। त्यस्तै गरेर कहाँ जन्मिएको? सोलुखुम्बुमा जन्मिएको। ल डोल्माको पनि भयो हो। शिवानीको पनि त लेखेको पढेको थियो नि अघि हामीले। शिवानीको बारेमा एकचोटि हेरौँ है त। अब के नाम? शिवानी थारू है। शिवानी कहिले जन्मिएको रे? 2070 साल। सम्झिनुपर्छ है, सबै सम्झिनुपर्छ। अनि कुन महिना? चैत्र हो। सही छ, याद भइरहेछ। चैतको कति गते? 21 गते। त्यस्तै गरेर कुन बार? आइतबार। हेर्दै भन्दै गर्नुहोस्। कहाँ जन्मिएको? बर्दियामा जन्मिएको। बर्दिया जिल्ला थाहा छ है, पश्चिममा छ हो। बर्दिया जिल्लामा जन्मिएको हुनु त रहेछ। त्यस्तै गरेर अब हामी अरू दुईजनाको बारेमा फेरि लेखेर ल्याएको परियोजना कार्यको बारेमा हेर्नेछौँ है त। अरू दुईजना को? हेर्नुहोस् त यहाँनिर एकचोटि। रिहाना 2068 सालमा जन्मिएको साल, महिना असार, गते 28 गते, बार शनिबार, ठाउँ खोटाङ। त्यसै गरेर अनिल 69 सालमा असोज महिनाको 3 गते सोमबारको दिन
जनकपुरमा जन्मिएका थिए। त्यसलाई पनि हामी यसरी नै हैन गर्न सक्छौँ। हेर्नुस् त अब अर्को रहेको छ रिहाना। यो निकालौँ है त, यो निकालौँ। रिहाना कति सालमा जन्मिएको रिहाना? मैले भर्खर भनेको थिएँ 2068 सालमा। कुन महिना? असार महिना। हेर्नुस् त कति गते? 28 गते। याद भइरहेछ भनेको कुरा। अनि कुन बार? शनिबार। कुन जिल्ला? खोटाङ जिल्लामा जन्मिएको थिइन् रिहाना। अब रह्यो अनिलको। ल अनिलको मात्रै अलग्गै फेरि राखौँला है त। यो सबै निकालेर भाइ बहिनीहरूलाई फेरि हामी अनिलको एकचोटि फेरि हेर्नुस्, म भन्छु नि मलाई फेरि भन्नुस् है त। अनिल 2069 साल असोज 3 गते सोमबार जनकपुरमा जन्मिएका थिए। अर्थात् ल अनिल जन्मिएको साल 2069 साल असोज महिना 3 गते सोमबार जनकपुरमा जन्मिएका थिए। ल हेर्नुहोस् है त। साथीको नाम अनिल, जन्मिएको साल 2069 साल, जन्मिएको महिना असोज, जन्मिएको गते जन्मदिन 3 गते, बार के थियो जन्मदा? सोमबार, र जन्मिएको ठाउँ कहाँ हो? जनकपुर। अर्थात् अनिल 2069 साल असोज 3 गते सोमबार जनकपुरमा जन्मिएका थिए। ल अब साथीहरूको सबै थोक तपाईहरूले यो लिएपछि हामीले जन्मदिनै सम्झिने चाहिँ के हो त? ठ्याक्कै जन्मदिन सम्झिने भनेको चाहिँ महिना र गते हो। अर्थात् हामीले अनिललाई उनको जन्मदिनमा सम्झेर शुभकामना दिँदा ध्यान दिनुपर्ने भनेको असोजको 3 गते हो। किनभने 69 साल त गइसक्यो हैन। बार पनि सधैँ एउटै पर्दैन। मानिस त एकातिर जन्मिन्छ, कहाँ पुगेको हुन्छ। जन्म त आफूले सम्झिने ठाउँ अलग, तर जन्मदिनको शुभकामना दिन हामीले सम्झिने कुरा भनेको चाहिँ महिना र गते। अर्थात् हामी क्यालेन्डरबाट थाहा पाउन सक्छौँ। जस्तै असोजको 3 गते हैन। यहाँ हेर्नु त भदौ असोज, असोजको 3 गते कसको जन्मदिन रहेछ? अनिलको। जस्तै म मेरो जन्म भन्छु है त, अनि तपाईहरूले पनि भन्ने साथीहरूलाई हुन्छ। म साउनको 16 गते जन्मिएको हो र म जन्मिएको झापा जिल्लामा। साउनको अब मेरो जन्मदिन कहिले पर्यो त? गुड, साउनको 16 गते। प्रत्येक वर्षको साउनको 16 गते के भयो? टिचरको जन्मदिन हो। तपाईहरूको पनि अब तपाईहरूलाई यसरी नै मैले भने है। हेर्नुस् त, साथीको नाम, जन्मिएको साल, महिना, गते, बार र ठाउँ आफ्नो कपीमा लेख्ने र एक-एकजना साथीको नाम र उहाँहरू जन्मिएको साल, महिना, गते, बार, ठाउँ आफ्नो कक्षामा भएको साथीहरूको सबैको लेख्ने हुन्छ। अनि अबदेखि चाहिँ प्रत्येक जन्मदिन जसको परेको छ उहाँहरूलाई हामीले विश गर्ने, शुभकामना दिने। ल बुझ्नुहोस् त, अब यही महिना चाहिँ कसको परेको छ है? आजै पो कसैको परेको छ कि? ल सोधिहाल्नुहोस्, हुन्छ? ल अब नि जन्मदिनलाई लिएर छोटो कविता गीतको लयमा हामी लयबद्ध तरिकाले कविता गाउँछौँ, वाचन गर्छौँ, हुन्छ? ठिक छ। ल हेर्नुहोस् है। मेरो नाम पासाङ शेर्पा। भन्नुहोस् त। मेरो नाम पासाङ शेर्पा, पढ्छु 2 कक्षा, पढ्छु 2 कक्षा। साथी मेरो किसन राई, हिँड्छौँ हात समाई। हेर्नुहोस् यहाँ साथी कति मिलेको है। साथीसँग मिल्नुपर्छ नि त। फेरि हेर्नुहोस्,
मेरो नाम पासाङ शेर्पा। भन्नुहोस्। मेरो नाम पासाङ शेर्पा, पढ्छु 2 कक्षा, पढ्छु 2 कक्षा। साथी मेरो किसन राई, साथी मेरो किसन राई, हिँड्छौँ हात समाई। साथी साथी मिलेर हिँड्ने गरेको छ हो। ल, आज धेरै खुसी छु म, आज धेरै खुसी छु म, रमाइलो दिन, रमाइलो दिन। किसनको आज नै, किसनको आज नै, हो रे जन्मदिन, हो रे जन्मदिन। वाउ, किसनको त बर्थडे रहेछ आज है, जन्मदिन। ह्याप्पी बर्थडे किसन भनिदिउँ ल सबैले। गुड। फेरि भन्नु है त। मेरो नाम पासाङ शेर्पा, पढ्छु 2 कक्षा। मेरो नाम पासाङ शेर्पा, पढ्छु 2 कक्षा। साथी मेरो किसन राई, हिँड्छौँ हात समाई। साथी मेरो किसन राई, हिँड्छौँ हात समाई। आज धेरै खुसी छु म, रमाइलो दिन। आज धेरै खुसी छु म, रमाइलो दिन। किसनको आज नै, हो रे जन्मदिन, किसनको आज नै, हो रे जन्मदिन। आहा, कति राम्रो ठाउँ आयो। हेर्नुहोस् त के रहेछ यो। ल, 2070 साल मङ्सिर महिना, 2070 साल मङ्सिर महिना। 26 गते बिहीबारको दिन, 26 गते बिहीबारको दिन। ठाउँको नाम कोलबुङ हो रे। फेरि भन्नुहोस्। ठाउँको नाम कोलबुङ हो रे, जिल्ला पूर्व इलाम हो। फेरि भनौँ है। 2070 साल मङ्सिर महिना, 2070 साल मङ्सिर महिना। 26 गते बिहीबारको दिन, 26 गते बिहीबारको दिन। ठाउँको नाम कोलबुङ हो रे, जिल्ला पूर्व इलाम। ल, हेर्नुहोस् त कति सालमा जन्मेको रहेछ किसन। कति साल? 2070 साल। अनि कति गते? 26 गते। कुन महिनाको 26 गते रहेछ? मङ्सिर महिनाको। गुड। मङ्सिर महिनाको 26 गते 2070 सालमा किसनको जन्म भएको रहेछ। अनि कुन बार? बिहीबार। गुड, यहाँ रहेछ नि है, बिहीबारको दिन। अनि कोलबुङ भन्ने ठाउँ चाहिँ कहाँ रहेछ? जिल्ला पूर्व इलाम, अर्थात् इलाम जिल्लाको कोलबुङ भन्ने ठाउँमा 2070 साल मङ्सिर 26 गते बिहीबार किसनको जन्म भएको रहेछ। यो गीतले पनि त्यही भन्यो हैन। कति मजाले लेखेको रहेछ है साथीले त। शुभकामना साथी तिमलाई। फेरि भन्नुहोस्। शुभकामना साथी तिमलाई, सधैँ खुसी हुनु। शुभकामना साथी तिमलाई, सधैँ खुसी हुनु। भन्नुभयो। हाम्रो साथ सधैँ रहोस्, कहिल्यै नभुल्नु। हाम्रो साथ सधैँ रहोस्,
कहिल्यै नभुल्नु। ल हेर्नु साथीले कति मजाले शुभकामना दिएको हेर्नुहोस् त। सधैँ खुसी हुनु, हाम्रो साथ पनि सधैँ रहोस्, कहिल्यै नभुल्नु है। साथीले कहिलेकाहीँ त कहाँ कहाँ पुगिन्छ नि त पढ्दा पढ्दै। अहिले पो सँगै छौँ 2 कक्षा, भोलि पर्सि ठुलो कक्षा पढ्दा कहाँ पुगिन्छ। अघि मैले भने नि त म त जन्मिएको झापामा, अहिले कहाँ छु, अहिले काठमाडौँमा छु हो। तर साथी कहिले पनि नभुल्नु भनेर साथीले शुभकामना दिएको रहेछ। कति रमाइलो। भनेपछि भाइ बहिनीहरू अबदेखि हामीले के गर्नु पर्यो, साथीको जन्मदिनलाई यसरी नै हैन, जसरी यहाँनिर अनिलको जन्मदिनको बारेमा बार ठाउँको नाममा गरेको छ, हामीले हाम्रो कक्षामा अध्ययन गर्ने सबै साथीहरूको बारेमा यसरी नै नाम, जन्मिएको साल, महिना, गते, बार र ठाउँ लेख्ने र जन्मिएको महिना र बार याद गरेर साथीलाई हामीले जन्मदिनको शुभकामना दिने। अब फेरि साथीको मात्रै भन्ने नबुझ्नुहोस् है, घर परिवार आफन्त सक्ने जतिको हामीले याद गर्नुपर्छ। सबै त नसम्झिन सकिन्छ नि, त्यही भएर कपीमा पनि टिपेर राख्नुहोस् है भनेको। अनि राखेपछि यहाँ हेर्नुहोस् त, जन्मदिनको असीमित शुभकामना प्यारो साथी भनेर यहाँनिर कति मजाले लेखेको रहेछ अर्को साथीले हो। हामीले आफैले हैन कार्डहरू बनाएर पनि शुभकामना कार्ड दिन सक्छौँ, मुखले बोलेर पनि दिन सक्छौँ। यसरी अबदेखि हामीले साथीको जन्मदिन पनि सम्झिनु पर्छ है भन्ने कुराको बारेमा आजको हाम्रो यस पाठ साथीको जन्मदिनबाट थाहा पायौँ, आजको छलफलबाट। अब बाँकी फेरि अर्को पाठ लिएर हामी अर्को दिन भेट हुने नै छौँ। तबसम्मको लागि भाइ बहिनीहरू हामी बिदा हौँ है त। हस्त भाइ बहिनीहरू, नमस्ते, बाई बाई।